देश र जनताको अधिकारका निम्ति जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदै आज विश्व कुष्ठरोग दिवस नेपालमा पनि मनाइँदै गएको 24 घण्टामा नेपालमा थप 4904 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 6 जनाको मृत्यु। कोरोनाका कारण बुबा आमा गुमाएका बालबालिकालाई मासिक 3000 रुपैयाँ भत्ताका लागि विवरण माग। स्थानीय चुनावबारे राष्ट्रपतिले प्रधानमन्त्रीलाई पठाइन् पत्र। सत्तारूढ 5 दलको बैठकमा राष्ट्रपतिको भयो आलोचना। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्वपूर्ण रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले शिक्षा सम्बन्धी 3वटा कानून बनाउँदै गरेको राज्यमन्त्री श्रेष्ठको धारणा। गठबन्धनको औचित्यमा प्रश्न उठ्न सक्ने नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको चेतावनी। स्थानीय तह ऐन संशोधन गर्ने सत्तारूढ गठबन्धनको निर्णय। जेठभित्र स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार। श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता। गौतम बुद्ध विमानस्थल बुद्ध जयन्ती अगावै सञ्चालन हुने मन्त्री प्रेम बहादुर आलेको भनाई। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्टोक्ति। स्वर्गीय हजुरबुबाको सम्झनामा रुकुम पश्चिममा पुल निर्माण। तनहुँको व्यास नगरपालिकामा आज सार्वजनिक बिदा। फेसबुक मेसेन्जरमा आयो नयाँ फिचर, अरूले च्याटको स्क्रिनशट लिँदा थाहा पाउन सकिने। पेनाल्टीमा मनाङलाई हराउँदै एपीएफले जित्यो आहारारा गोल्ड कपको उपाधि। नेपालले मरिससलाई हरायो, विमल घरती मगरको गोल निर्णायक बन्यो। ताइवानसँग वार्ता नगर्न अमेरिकालाई चीनको आग्रह। युद्धको डर नदेखाउन पश्चिमा देशलाई युक्रेनको आग्रह। र समाचारको अन्तिममा आज हामी स्वास्थ्यसँग सम्बन्धित हेल्थ टिप्स अन्तर्गत चुकन्दरका फाइदाको विषयमा जानकारी दिनेछौँ। चुकन्दरले स्वास्थ्यमा कस्तो खालको प्रभाव गर्छ, के फाइदा हुन्छ भन्ने कुराहरू हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल माघको 16 गते आइतबार इस्वीसम्म सन् 2022 जनवरी 30 तारिक भइसकेको छ। आज शहीद दिवस, विश्व कुष्ठ रोग दिवस पनि रहेको छ। सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू, ताजा समाचारहरू, न्यूज अपडेट, ब्रेकिङ न्यूजहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ शहीद दिवस मनाइँदै गरेको प्रसङ्गबाट। देश र जनताको अधिकारका निम्ति जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदैछ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको बलिदान गरेका वीर सपुतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। वीर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द, गङ्गालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइएको हो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा माघको 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकु स्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। त्यस्तै सोही वर्ष माघको 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइएको थियो भने माघको 15 गते दशरथ चन्द र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। दर्शक महानुभाव आज शहीद दिवस मनाइरहँदाखेरि यहाँहरूले शहीदहरूलाई चाहिँ सम्मान गर्नुहोला, शहीदहरूलाई सम्झिनुहोला। आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज विश्व कुष्ठरोग दिवस। नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विशेष गरी कोरोना महामारीका कारण यो कार्यक्रम भौतिक रूपमा उपस्थित भएर भन्दा पनि अनलाइन र भर्चुअल अन्तर्क्रियाहरू गरेर मनाइन लागेको जनाइएको छ। कुष्ठरोग विरुद्धको जनचेतना फैलाउने उद्देश्यले सन् 1954 देखि यो दिवस विश्वभर मनाउन थालिएको हो। हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। सन् 2010 मै नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि नयाँ बिरामी
देखिने गरेका छन्। यो रोग माइकोब्याक्टेरियम लेप्रे र माइक्रोब्याक्टेरियम लेप्रोम्याटोसिस जीवाणु ब्याक्टेरियाको संक्रमणले लाग्ने गर्दछ। कुष्ठरोग सर्ने र नसर्ने गरी दुई किसिमको हुन्छ। कुष्ठरोगको समयमै उपचार हुन नसके रोगीहरू अपाङ्ग हुने र ज्यान समेत जाने जोखिम हुने बताइएको छ। गएको 24 घण्टामा नेपालमा 4904 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 PCR परीक्षणमा 3,318 र 4,461 एन्टिजेन परीक्षणमा 1,586 जना गरी 4,904 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,924 जना संक्रमण मुक्त भएका छन्। गएको 24 घण्टामा काठमाडौँमा 1404, ललितपुरमा 305, कैलालीमा 120, काभ्रेमा 116, कास्की र चितवनमा 115 115 जना, भक्तपुरमा 111 र धनुषामा 98 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाइएको छ। कोरोना महामारीका कारण बुबाआमा गुमाएका बालबालिकालाई मासिक भत्ता दिनका लागि काठमाडौँ महानगरपालिकाले विवरण माग गरेको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले गरेको आमाबुबा दुवै गुमाएका बालबालिकालाई मासिक 3,000 रुपैयाँका दरले मासिक भत्ता दिने निर्णय कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले वडा कार्यालयहरूबाट विवरण माग गरेको हो। महानगरपालिकाले विवरण भर्नुपर्ने ढाँचा पनि पठाएको छ। विवरणमा बालबालिकाको जन्म दर्ता वा नागरिकताको प्रमाणपत्र, बुबाआमा दुवैको मृत्यु दर्ताको प्रमाणपत्र, बुबाआमा दुवैको मृत्यु कोरोनाकै कारण भएको भन्ने अस्पतालबाट प्रमाणित कागजात र सम्बन्धित वडाको सिफारिस पत्र संलग्न हुनुपर्नेछ। राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेपछि बागमती प्रदेश सरकारले कोरोनाका कारण बुबा आमा दुवै गुमाएका बालबालिकालाई मासिक 3,000 रुपैयाँका दरले भत्ता दिने निर्णय गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनाव नसार्न लिखित रूपमा नै आग्रह गरेपछि सत्तारूढ गठबन्धनमा यसको विरोध भइरहेको छ। गठबन्धनको बैठकमा नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई चुनाव नसार्न लिखित आग्रह गर्नु नै अधिकार क्षेत्रको उल्लङ्घन भएको समेत टिप्पणी गरेका छन्। बिहिबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री देउवालाई राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनबारे लिखित रूपमा नै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाउनु भएको थियो। उक्त पत्रमा निर्वाचन सार्न ऐन संशोधनको तयारी हुनु चिन्ताजनक भन्दै यसले निर्वाचनबारे अनिश्चय बढाएको उल्लेख गरिएको छ। धेरै कानुनी व्यवस्थायी, विचार निर्माता, जनसाधारण तथा निर्वाचित जनप्रतिनिधि समेतको विचार समयमा नै निर्वाचन गराउनुपर्छ भन्ने देखिन्छ। यस्ता विचारहरू निरन्तर विभिन्न सञ्चार माध्यममा दैनिक जसो प्रकाशित भइरहेकै छन्। चुनाव सार्नुपर्छ भन्ने आवाज सार्वजनिक वृत्तमा असाध्यै कम छ। 7 बुँदे पत्रको 6औं बुँदामा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा नै राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमा नै आग्रह गर्नु भएको थियो। करिब 1 घण्टा भएको भेटमा भण्डारीले लिखित रूपमा धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाउनु भएको थियो। पत्रमा स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सरकारी तयारीलाई चिन्ताजनक भन्दै राष्ट्रपतिले समयमै निर्वाचन गराउने दायित्वबाट सरकार भाग्न नमिल्ने पनि बताउनु भएको थियो। सरकारी निवास बालुवाटारमा शनिबार बसेको 5 दलका शीर्ष नेताहरूको बैठकमा राष्ट्रपतिको पत्रबारे छलफल भएको हो। नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई पत्र दिनु असंवैधानिक भएको बताएका छन्। राष्ट्रपतिले राजनीति गर्न खोज्दै हुनुहुन्छ। राजनीतिक महत्त्वाकांक्षाका कारण उहाँले असंवैधानिक कदम चाल्नु भएको छ, बैठकमा सहभागी एक नेताले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजको परिवर्तनमा सञ्चार क्षेत्र र प्रेस सेन्टर नेपालको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। माओवादी केन्द्रमा आस्था राख्ने पत्रकारहरूको संस्था प्रेस सेन्टरको 18औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले नेपाली समाजको अग्रगामी परिवर्तन र विगतमा भएको प्रतिगमन विरुद्धको आन्दोलनमा प्रेस सेन्टरको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। मुलुकका हरेक परिवर्तनहरूमा सञ्चार क्षेत्रको विशेष भूमिका हुने भन्दै प्रचण्डले मुलुकको आमूल परिवर्तनमा प्रेस सेन्टरले खेलेको भूमिका बिर्सन नहुने बताउनुभयो। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश, जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउनेमा आफू विश्वस्त रहेको पनि उहाँले बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले शिक्षा क्षेत्रमा लगानीको वातावरण बढाउने गरी कानुनी व्यवस्था गर्ने बताउनु भएको छ। काठमाडौँको सानो भर्याङ स्थित स्वस्ति श्री गुरुकुल विद्यालयले आयोजना गरेको एक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै श्रेष्ठले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षा सम्बन्धी छुट्टा छुट्टै कानुन बनाउन लागेको जानकारी दिनुभयो। ती कानुन बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढ्ने उहाँको भनाइरहेको छ। राज्यमन्त्री श्रेष्ठले शिक्षा र स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने काममा सरकार लागि परेको पनि बताउनुभयो। 5 दलीय समन्वय समितिका संयोजक एवं नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तत्काल राजनीतिक निकास नखोजेमा गठबन्धनको औचित्यमाथि प्रश्न उठ्न सक्ने चेतावनी दिनुभएको छ। सत्तारूढ गठबन्धनको बैठकमा नेता पौडेलले उक्त चेतावनी दिनुभएको हो। संसद नचलेको, सर्वोच्च अदालतमा गतिरोध कायमै रहेको बेला व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयास भइरहेको भन्दै पौडेलले सो धारणा राखेको बैठक स्रोतले बताएको छ। संसदबाट एउटा कानुन पनि पास गराउन सक्ने अवस्थामा सरकार नरहेको भन्दै उहाँले भन्नुभयो, अहिलेको राज्य व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयासहरू क्रियाशील भइरहेको देखिन्छ। यस्तो अवस्थामा यो गठबन्धन गम्भीर नहुने हो भने, निकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि पनि प्रश्न उठ्न सक्छ, उहाँको भनाइरहेको छ। आगामी जेठ मसान्तभित्र स्थानीय तहको चुनाव गर्न तयार भएका सत्तारूढ गठबन्धनका दलहरू स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको शीर्ष नेताको बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संविधानसँग बाजिएको भन्दै संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। संविधानसँग बाजिएको ऐन संशोधन गर्नुपर्ने देखिन्छ, सरकारलाई त्यो काम गर्न सुझाव दिएका छौँ, बैठकमा सहभागी एक नेताले भन्नुभएको छ। स्थानीय तहको जनप्रतिनिधिको कार्यकाल गणना सम्बन्धी ऐनको व्यवस्था संविधानको धारा 215, 216 र 225 सँग बाजिने भएकाले ऐन संशोधन गर्नुपर्ने ती नेताले बताउनुभयो। ऐनको व्यवस्था अनुसार स्थानीय तहको चुनाव गर्न सक्ने अवस्था नरहेकाले पनि संशोधन गर्नुपर्ने नेताहरूको तर्क रहेको छ। सत्ता गठबन्धनका नेताहरूले यसअघि नै ऐन संशोधनको तयारी थाल्न महान्यायाधिवक्ता खम्बबहादुर खाती सहित अधिवक्ताहरूलाई जिम्मेवारी दिइसकेका छन्। माघको 9 मा प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेताहरूले महान्यायाधिवक्तालाई दिएको जिम्मेवारी अनुसार आउने प्रस्ताव नै अब अगाडि बढाउन बैठकले निर्णय गरेको बताइएको छ। यसैबीच सत्तारूढ गठबन्धनमा रहेका दलहरू जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न भनी तयार भएका छन्। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार गठबन्धनको निर्णयपछि अब सरकारले निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय तहको निर्वाचनको मिति तोक्ने बताइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू गम्भीर भएर लागि परेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले रोजगारदाता र श्रमिकहरू बीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानुन संशोधन गरी अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट निजामती कर्मचारी संगठनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको पनि उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले कर्मचारीहरूको समायोजनपछि उत्पन्न समस्या समाधान गर्ने लगायतका कामका लागि सरकारले छिट्टै संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन ल्याउन लागेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने बताउनु भएको छ। विमानस्थल आयोजनाको निरीक्षणपछि बोल्दै मन्त्री आलेले विमानस्थल सञ्चालनमा अब कुनै पनि विलम्ब नहुने गरी योजना बनाइएको बताउनुभयो। मौसम अनुकूल भए आउँदो फेब्रुअरी 21 अर्थात् फागुनको 9 गतेसम्म परीक्षण उडानका लागि विमान अवतरण हुने गरी कार्यतालिका तयार पारिएको उहाँको भनाइ छ। परीक्षण उडानका लागि अहिले विमानसहित मौसम, सञ्चार र जडान गरिएका उपकरण एवं ग्राउन्ड चेकको काम भइरहेको छ। परीक्षण उडान सफल भएपछि आउँदो बुद्ध जयन्ती अगावै अन्तर्राष्ट्रिय उडान गर्न मन्त्री आलेले निर्देशन दिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको IECB 2 का व्यवस्थापक प्रवीण नेउपानेले जानकारी दिनुभएको छ। विमानस्थल अनुगमनका क्रममा मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक, राष्ट्रिय गौरव आयोजनाका निर्देशक, राष्ट्रिय गौरव आयोजनाका उपनिर्देशक लगायतको टोली पुगेको जनाइएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उहाँले आफूहरू चुनावसँग नडराएको बताउनु भएको छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको उहाँले बताउनु भएको छ। उहाँले 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 गते भएकाले त्यसैलाई आधार मानेर 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि व्यक्त गर्नु भएको छ। आफ्ना स्वर्गीय हजुरबुबाको सम्झनामा रुकुम पश्चिमको एउटा विकट गाउँमा पुल निर्माण गरिएको छ। जिल्लाको 8 बिस्कोट नगरपालिका 5 गोतामकोटमा पर्ने घट्टे खोलामा काठे पुल निर्माण गरिएको हो। स्थानीय भण्डारी गाउँका लालबहादुर भण्डारीले आफ्ना स्वर्गीय हजुरबुबा प्रवीर भण्डारीको सम्झनामा घट्टे खोलामा काठे पुल बनाउनु भएको हो। घट्टे खोलामा बर्खाको समयमा स्थानीयलाई वारपार गर्न समस्या हुने भएकाले पुल बनाइएको भण्डारीले बताउनु भयो। यसअघि बनाइएको लापको खोलाले बगाएपछि वारपार गर्न गाउँवासीलाई शास्ति भएको थियो। अब पुल बनेसँगै बार समेत लगाइएकाले खोला वारपार गर्न सजिलो हुने स्थानीयको विश्वास छ। काठे पुल करिब 1 लाख रुपैयाँको लगानीमा निर्माण भएको भण्डारीले बताउनुभयो। लालबहादुरका हजुरबुबा प्रवीरको 82 वर्षको उमेरमा 2078 सालको मक्सिर 29 गते निधन भएको थियो। तनहुँको व्यास नगरपालिकाले शहीद दिवसको दिन आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। माघको 7 गते बसेको बैठकले शहीद दिवसका दिन आज सार्वजनिक बिदा दिने निर्णय गरेको हो। आज नगरपालिकाको कार्यालय सबै वडा कार्यालय बन्द रहने सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभयो। नगरपालिकाले प्रत्येक वर्ष शहीद दिवसका अवसरमा सार्वजनिक बिदा दिँदै आएको छ। त्यो दिन नगरपालिकाले अल्ट्रा म्याराथन गर्ने गरेको थियो, तर यसपटक कोरोना जोखिमका कारण यो कार्यक्रम नै स्थगित गरिएको छ। मेटा अर्थात् फेसबुक कम्पनीले आफ्नो फेसबुक मेसेन्जर प्लेटफर्मका लागि एकसाथ विभिन्न नयाँ अपडेट जारी गरेको छ। मेटाका सिइओ मार्क जुगरबर्ग आफैले फेसबुक पोस्ट मार्फत मेसेन्जरका नयाँ फिचरका बारेमा जानकारी गराएका छन्। नयाँ अपडेटसँगै फेसबुक मेसेन्जरमा एउटा यस्तो फिचर आएको छ जसको प्रयोगकर्ताले लामो समयदेखि प्रतीक्षा गरिरहेका थिए, जस अनुसार गोप्य च्याटका लागि मेसेन्जरमा एन्ड टु एन्ड एन्क्रिप्सन फिचर सुरु भएको छ। यसका साथै अब मेसेन्जरमा यदि कसैले तपाईसँगको च्याटको स्क्रिनशट लियो भने त्यसको अलर्ट अर्थात् सूचना तपाईलाई प्राप्त हुनेछ। फेसबुक मेसेन्जरको नयाँ अपडेटसँगै स्वाइप टु रिप्लाईको फिचर पनि थपिएको छ। च्याटका अतिरिक्त फेसबुक मेसेन्जरको कल पनि अब एन्ड टु एन्ड एन्क्रिप्टेड हुने भएको छ। मेटाका अनुसार मेसेन्जरको सिक्रेट च्याट अब पहिलाको तुलनामा अझै उत्कृष्ट ढङ्गले सुरक्षित बनेको छ। मेटाले मेसेन्जरको भेनिस मोडलाई स्क्रिनशट अलर्टमा परिवर्तन गरेको छ। मेसेन्जरमा सुरु भएको एन्ड टु एन्ड इन्क्रिप्सन फिचर हालका लागि डिफल्ट भने छैन। सन् 2022 को सुरुवातसँग यसलाई मेसेन्जरमा डिफल्ट रूपमा सुरु गरिने अपेक्षा थियो, तर अहिलेका लागि केवल सिक्रेट च्याटमा मात्र उपलब्ध छ। मेसेन्जरमा आम रूपमा यो फिचर आगामी वर्षदेखि सुरु हुने बताइएको छ। नयाँ अपडेटसँगै प्रयोगकर्ताले अब GIF तथा स्टिकरहरू पनि पठाउन सक्नेछन्। त्यस्तै कुनै मेसेजमा इमोजीबाट जवाफ फर्काउन सकिने, त्यसका साथै प्रयोगकर्ताले कुनै मेसेजलाई धेरै बेर थिचेर वा स्वाइप गरेर पनि त्यसको जवाफ फर्काउन सक्ने बताइएको छ। नयाँ अपडेटसँगै अब प्रयोगकर्ताले सिक्रेट च्याटका भिडियो तथा फोटोहरूलाई सेभ गर्ने विकल्प पनि प्राप्त गर्नेछन्। साथै फोटो तथा भिडियो पठाउनु अघि त्यसलाई एडिट गर्न पनि सकिने बताइएको छ। पेनाल्टीमा मनाङलाई हराउँदै सशस्त्र प्रहरीको APF क्लबले आहारा गोल्ड कपको उपाधि जितेको छ। पोखरा रङ्गशालामा भएको खेलमा पेनाल्टीमा मनाङलाई 5-4 गोलले हराउँदै APFले पहिलो पटक आहारा गोल्ड कपको उपाधि जितेको हो। यसअघि खेलको निर्धारित समयमा 2-2 को बराबरी भएपछि खेल 23 मिनेटको अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टीमा पुगेको हो। विजेता APFले 10,01,000 रुपैयाँ र दोस्रो भएको मनाङले 5,01,000 रुपैयाँ पुरस्कार पाएका छन्। पहिलो मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफ्रिकी देश मरिससलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा खेलको 54औं मिनेटमा विमल घरती मगरले गोल गरे। पहिलो हाफमा नेपालले 2वटा निकै राम्रा मौका पाउँदा पनि गोल गर्न सकेन। मरिससको एउटा सशक्त प्रहार नेपालका गोलकिपर किरण चेम्जुङले बचाए। दोस्रो मैत्रीपूर्ण खेल आउँदो मङ्गलबार हुने जनाइएको छ। चीनले ताइवानसँग कुनै पनि वार्ता नगर्न अमेरिकालाई आग्रह गरेको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र ताइवानका उपराष्ट्रपति लाई चिङ-ते बीच वार्ता भएपछि चीनी विदेश मन्त्रालयका प्रवक्ताले सो आग्रह गरेको बीबीसीले जनाएको छ। मिडिया रिपोर्टका अनुसार होन्डुरसका राष्ट्रपतिका सिमोरा कास्त्रोको समारोहमा अमेरिकी उपराष्ट्रपति ह्यारिस र ताइवानका उपराष्ट्रपति ते बीच
संक्षिप्त कुराकानी भएको थियो। सो क्रममा उनीहरू बीच साझा हित र अवैध घुसपैठलाई रोक्ने विषयमा कुराकानी भएको बताइन्छ। अमेरिकी उपराष्ट्रपति ह्यारिसले सो क्रममा चीनको विषयमा कुनै छलफल नभएको बताएका छिन्। त्यसअघि उनले मिडियामा कुराकानीको क्रममा होन्डुरसमा ताइवानको नेतृत्वसँग भेट्ने कुनै योजना थिएन भनेकी थिइन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले पश्चिमी देशहरूलाई युद्धको आतंक सृजना नगर्न आह्वान गरेका छन्। सीमा क्षेत्रमा रुसले आफ्ना सैनिक तैनात गरेको बेला युक्रेनलाई उक्त आह्वान गरेका हुन्। उनले पत्रकार सम्मेलनमा कुनै पनि बेला आक्रमण हुन सक्छ भन्ने जस्ता चेतावनीले युक्रेनको अर्थव्यवस्थामा खराब असर पर्न सक्ने बताएका छन्। उनले देशभित्रको यो आतंक र अस्थिरताको स्थिति देशका लागि सबैभन्दा ठूलो खतरा हो पनि भनेको बीबीसीले जनाएको छ। खासगरी अमेरिकाले युक्रेनमा कुनै पनि बेला रुसले आक्रमण गर्न सक्ने बताउँदै आएको छ र युक्रेनलाई साथ दिँदै आएको छ। यद्यपि रुसले आक्रमणको तयारी गरेको भन्ने आरोपको खण्डन गर्दै आएको छ। शुक्रबार मात्र रुसी विदेश मन्त्रीले आफूहरूले युद्ध नचाहेको बताएका थिए। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी चुकन्दर र यसका फाइदाहरू के हुन्, स्वास्थ्यमा कस्तो असर गर्छ, कस्तो फाइदा हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबैमा आज भिडियो पुर्याउनका लागि आफूले आफ्नो फेसबुक, व्हाट्सएप, मेसेन्जर, भाइबर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। छालामा निखार ल्याउन होस् वा तौल घटाउन दुवै कुराका लागि चुकन्दर निकै उपयोगी छ। चुकन्दर खाने बारे मानिसका मनमा जिज्ञासा आउन सक्छ। चुकन्दरलाई सलादका रूपमा खाने वा जुस बनाएर पिउने। चिकित्सकका अनुसार जुनसुकै रूपमा खाए पनि चुकन्दर शरीरका लागि निकै लाभदायी छ। 100 ग्राम चुकन्दरमा 43 मिलिग्राम क्यालोरी, 0.2 ग्राम फ्याट, 8.8 ग्राम सुगर, 1.6 ग्राम प्रोटिन, 16 मिलिग्राम क्याल्सियम, 0.80 मिलिग्राम आइरन सहित अन्य धेरै तत्त्व पाइन्छ। चुकन्दरमा आइरन, सोडियम, पोटासियम, फस्फोरस पर्याप्त मात्रामा पाइन्छ, जसका कारण शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ। जाडो मौसममा हरेक दिन चुकन्दरको सलाद वा जुस लिनु राम्रो हुन्छ। चुकन्दरले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ किनभने यसमा पाइने फाइबरले पेटलाई सफा राख्न सहयोग गर्छ। चुकन्दर उच्च रक्तचाप भएका व्यक्तिका लागि पनि उपयोगी छ। चुकन्दर र गाजरको जुस बनाएर पिउने गर्नाले शरीरलाई प्राकृतिक चिनी प्राप्त हुन्छ र रक्तचाप पनि नियन्त्रण राख्न मद्दत गर्दछ। चुकन्दरमा भिटामिन बी, सी, फस्फोरस, क्याल्सियम र एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरको रगत प्युरिफिकेसन र अक्सिजन बढाउन काम गर्दछ। फस्फोरस कपाल वृद्धिका लागि उपयुक्त मानिन्छ, जसका लागि चुकन्दर प्राकृतिक स्रोत मानिन्छ। यदि तपाईँलाई कुनै काम गर्दा गर्दै छिट्टै थकाइ महसुस हुन्छ भने शरीरमा अक्सिजनको कमी वा रगतको कमीका कारण हुन सक्छ। यस्ता व्यक्तिलाई चुकन्दर खाँदा निकै फाइदा हुन्छ। अर्को, कपाल मात्र होइन, चुकन्दर छालामा निखार ल्याउन पनि उपयोगी मानिन्छ। चुकन्दरले टाउकोको बन्द रोम छिद्र खुल्दछ र कपाल बलियो त्वचामा लगाउनाले डेड सेलहरू सफा हुने बताइन्छ। दर्शक महानुभाव, चुकन्दरको फाइदा तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई कम्तीमा एउटा सेयर चाहिँ गरिदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।